ทีวีฟิล์มคุยโอปาริบาร์ช่วยดูวันศุกร์อัปสรมาฮามิไลสุบกามนาประดานกันนภาลุบายกาสุบิชชาประดานกันนภาลุบายกาฮามิไลฮาวสลาทัพนกุลากีอุรจาประดานกันนกุลากีอาจุกุฮิสการ์กันมาภาลุบายกาทั้งไปสมบูรณ์อธิธิอรุไลฮาร์ดิกสวัสดิ์กันต่อสัมเดี๋ยวตาสมบูรณ์จิตรบุญเล่เกี่ยงสัมอิสไลจีบันปัตไรเล่ดีไซน์กันนภายกูจีบันปัตไรเล่เดเร่ดันเดวาชุกเกี่ยงดีไซน์กุลากียุคเก็บคิโนะซีนีมาคู่แกนดิสพอซีรีลคลาบสมาบิสก็เรื่องดีไซน์ก็เรื่องบันเด็กคุณราไม่เล่นบันที่เราอ่านพอดเลยนะคิดนะกี้ทีวีฟิล์มคู่24ชั่วโมงประสาระนี่สมบูรณ์รูปมาซีนีมาคู่สามากี่รูปพหิรูเนปาลีชั่วละชิตรคีนายกาปัตถมเนปาลีนายกาบุบันชนอาทรณีบุบันดีดีไลมาสเตสมาดีมุกันนายกาอาทรณีบุบันดีดีรอทีวีฟิล์มคู่อดีตชั่วนิกิตาปอดเลยสมิกตุรูปมาเก็บขาดโนเนชั่นनेपालमा खुलेका इन्टरटेनमेन्ट टिभी च्यानल एकपछि अर्को बन्द भइरहेको अवस्थामा टिभी फिल्मीले यो 6th इयर कम्प्लिट गरेको छ दुईटा कुरा अनाउन्स गर्न चाहन्छु चलचित्र क्षेत्रको लागि हामीले कोवंश कलाकार सुरु गर्न लागेको छौँ अर्को महिनादेखि चाहिँ देशभरि जान्छौँ र नयाँ कलाकारहरू खोजी गरेर योबाट रिजल्ट आएपछि चाहिँ हामीले एउटा मुभीमा सहभागी गराउँछौँ र अर्को यो वर्षदेखि हामीले एकलभन्दा पनि कोलाबोरेसनमा चाहिँ मुभी जो पनि इच्छुक हुनुहुन्छ उहाँहरूसँग सहकार्य गरेर गर्न गइरहेको छ केबल अपरेटर्स अडियन्स वेलविसेस र मिडिया पर्सनालिटीहरू यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई मनैदेखि धन्यवाद गर्न चाहन्छु भुवनस कलाकार सिजन 2 को लोगो सार्वजनिक गर्नको लागि भुवन दाई र निर्देशक तुलसी घिमिरेलाई म स्टेजमा निमन्त्रणा दिन्छु चलचित्र पर्वको फर्स्ट लुक टाइटल रिलिज हुँदैछ यति बेला चलचित्र पर्वको लागि छैटौँ वर्ष पार गरेकोमा टिभी फिल्मलाई बधाई दिन चाहन्छु र चलचित्र क्षेत्र रहन्जेलसम्म यो टिभी फिल्म रहिरहोस् भनी शुभकामना दिन चाहन्छु जहाँसम्म पर्व चलचित्रको कुरा छ पर्व एउटा मिस्ट्री थ्रिलर सिनेमा हो फेस्टिभलको टाइम पिरियडमा घटेको घटनाका कारण पात्रको त्यो ट्रान्सफर्म पात्रको आफ्नो थटसँगको द्वन्द्व हो चलचित्र दुई शब्दमा भन्नुपर्दाखेरि डेफिनेटली अघिल्लो दुई मेरो तिनवटा सिनेमा भन्दा केही फरक रहनेछ तर पनि जहिले पनि म के भन्छु भने सिनेमा भनेको मेरो लागि दिमागले भन्दा पनि मनले बनाउने मेरो चाहना र मेरो कोसिस हुनेछ त्यो कोसिस यो चलचित्रमा पनि रहनेछ नमस्ते मलाई यो झिलिमिली र यो ब्याकग्राउन्ड म्युजिक लागेको भइरहेछ एक्चुली थ्याङ्क यू सो मच टिभी फिल्मी निकिता स्पेसली सबैलाई टिभी फिल्मीको टिमलाई म मेरो तर्फबाट बेस्ट विसेस र पर्वको कुरा गर्न पर्दाखेरि म पनि एक्साइटेड छु किनकि डिफ्रेन्ट छ क्यारेक्टर सो आइएम एक्साइटेड र क्यारेक्टरको बारेमा चाहिँ अहिले रिभिल नगरौँ मलाई अघि भनिसक्नु भएको छ केही नभन्नु है भनेर सो त्यो चाहिँ अब पछि दिनेशजीले जतिखेर मलाई पर्मिसन दिनुहुन्छ त्यतिखेर भन्ने मेरो पहिलो मुभी मोक्षलाई यहाँ सबैले धेरै माया गरिदिनु भएको थियो मैले सबैको माया पाएर हुर्किने मौका पाइराख्दाखेरि यो 3 वर्षको पिरियड ग्याप थियो त्यतिखेर कहिले के नमिल्ने कहिले के नमिल्ने कहिले एग्रिमेन्ट भएर मुभी नहुने कहिले फ्लोरमा नजाने कहिले भुइँचालो हुने त्यस्तो भइरहेको थियो फाइनली अब आज जुन टिमसँग काम गर्न पाएको छु लाग्दैछ यो 3 वर्ष केही काम नभएको कहिले बिग्रिरहेको चाहिँ यही टिमसँग काम गर्ने अवसर पाउनको लागि होला अवश्य पनि भोलिको दिनमा यहाँहरूको एक्सपेक्टेसन सकेसम्म मिट गर्ने ट्राई गर्नेछु कोसिस गर्नेछु हाम्रो पर्व टिमलाई पनि एकदमै धेरै धेरै धन्यवाद म सबैभन्दा पहिला
टिभी फिल्मलाई सातौँ वर्षमा प्रवेश गरेको उपलक्ष्यमा म शुभकामना दिन चाहन्छु। सिनेमा लाइनसँग जोडिएका हरेक कुराहरू अहिले बिस्तारै विकासको क्रममा छ। हाम्रो मन मस्तिष्क र हाम्रो विचारहरू पनि अब अन्तर्राष्ट्रिय लेभलसम्म गाँसिँदै गएको अहिले हामीलाई अनुभूति भएको छ। त्यस्तै सन्दर्भमा अहिलेको टेलिभिजनहरू धेरै भए पनि सिनेमालाई मात्र फोकस गरेर जुन प्रकारको एउटा आर्ट टिभी फिल्मले गर्यो, यसलाई हामी सम्पूर्ण चलचित्र क्षेत्रको तर्फबाट साँच्चै नै हृदयबाट हामीले धन्यवाद दिनै पर्ने हुन्छ। त्यो अर्थमा प्रतिभालाई अगाडि ल्याउने र देशबाट छानिएको प्रतिभा मध्येबाट सिनेमा बन्ने कुरा जुन प्रकारको आधा उद्घोष भयो, यो एउटा सबैभन्दा राम्रो कुरो, यसको निरन्तरताको लागि पनि म शुभकामना दिन चाहन्छु। विशेष गरी जोइन्ट भेन्चरमा गोपी कृष्णले सिनेमा मेकिङ गर्दै आएको, पक्का पनि सिनेमा राम्रा पनि बनेका छन् गोपी कृष्णले बनाएका सिनेमाहरू, तर अधिकांश अलिकति तोभित्रको सोचाइ, तोभित्रको अलिकति उहाँहरूको डेप्थ धेरै व्यापार भएकोले सिनेमा मेकिङमा चाहिँ अलिक पुगेन कि भन्ने मलाई लाग्छ। अब आउने यो पर्व भन्ने सिनेमा राम्रो होस्। हाम्रो दिनेश भाइ, यसका नायक, यसको नायिका, सम्पूर्ण क्रूलाई म शुभकामना दिन चाहन्छु। चलचित्र पत्रकारहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि तपाईँहरूको शुभेच्छा शुभकामनाले हामीले आगामी वर्षमा अर्थात् सातौँ वर्षमा उल्लेख्य काम गर्न सक्नेछौँ र सातौँ वार्षिक उत्सव मनाइरहँदाखेरि तपाईँहरूले पनि भन्न सक्नुहुनेछ कि टिभी फिल्मले साँच्चै उल्लेख्य काम गर्यो। मलाईदेखि फिल्मी।